हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईँहरूलाई अनुजा ब्लगमा। आज म हजुरहरूलाई सजिलो र छिट्टो तरिकामा आलुचना बनाउन सिकाउँदैछु। हेर्नुहोस् है त, अब मैले चाहिँ सुरुमा आलु र चनालाई चाहिँ उसिन्न हालिदिएँ। उसिनेर आलुचना चाहिँ तासेर रेडी गरेँ र यतिकैमा आउनुभयो मेरो हस्बेन्ड अफिसबाट। किन नलगाए चाबी? त्यो के बोकेर आएको? को बिराम भयो भने चाहिँ को खान्छ? यहाँ राति भइसक्यो, मैले बत्ती बालेको, म भगवान्लाई पूजा गरेर। यो अरे गतको जयमा कोक सुगर फ्री त होइन नि? अरू के र अब जिरा हाल्छु। मेथी र जिरा हालिसकेपछि अब खोर्सानी हाल्दैछु, सुकेको खोर्सानी। अब त्यसमा ल्वाङ र सुकी मेल पनि अलिकति हालिदिएँ। अब यसलाई चाहिँ म एकछिन चलाउँछु र प्याज हालिदिन्छु। देख्न सक्नुहुनेछ हजुरहरूले सिम्पल र सजिलो तरिकामा मैले बनाउँदैछु र यसलाई मैले चलाएर एकछिनसम्म रातो हुने गरी भुट्ने र यसलाई रातो भएपछि राखिदिने हरियो खोर्सानी। र अब यसमा मैले राख्दैछु बेसार राखेर एकछिन चलाएँ। बेसार राखिसकेपछि अब मैले राख्दैछु टमाटरलाई चाहिँ राखिदिएर अनि एकछिन चलाएँ। टमाटर राखेपछि मैले राख्दैछु स्वाद अनुसारको नुन सँगसँगै अब मैले राखेँ चिकन मसला। राखेँ भने चाहिँ अलिकति स्वाद मिठो बनाउँछ। त्यसै गरी अब मैले राखेँ धुलो मसला र त्यसै गरी अब मैले यहाँ राख्छु र एकछिन चलाउँछु। चलाएपछि अलि हल्का डढी पनि सक्यो, यसको चाहिँ आगो चाहिँ अलिक कम गर्नुपर्छ। र यसै गरी मैले अब सबै राखेर चाहिँ अब मैले यसमा राख्दैछु अलिकति पिसेको पेस्ट लसुन र अदुवाको पेस्ट र चलाएँ। चलाइसकेपछि अब अलिकति पानी राखेँ मैले। पानी राखेर चाहिँ यसलाई चलाएर पाक्न दिने एकछिनसम्म। यो टमाटरलाई चाहिँ अलिकति पाक्नुपर्छ। टमाटर चाहिँ अलिकति पाक्ने गरिसकेपछि अब मैले चाहिँ यसमा राख्दैछु अब अघि नै मैले उसिनेर राखेको आलु। आलु राखेपछि चाहिँ एकछिन चलाउने मजाले मसला चाहिँ आलुमा लाग्ने गरी। अब आलु राखिसकेपछि मैले राख्दैछु चना। अघि नै उसिनेर राखेको चना हालेँ। आलु चना राखेर चाहिँ मजाले चाहिँ अघि नै मैले बनाएको चलाउने त्यसलाई चाहिँ मजाले चलाइसकेपछि अब यसलाई चाहिँ मैले राख्दैछु थोरै यसमा पानी राखेर फेरि मजाले चलाउने र यसलाई उम्लिन दिने। अब भक भक उम्लिसकेपछि अब बिस्तारी चलाउने र देख्न सक्नुहुनेछ अब यो चाहिँ खानाको लागि रेडी भइसकेको छ। अब मैले चाहिँ यसलाई खनाउँछु र मैले चाहिँ यसलाई अलि रस बढिहालेँ किनकि दालको सट्टा नै मैले आलु र चनाको तरकारी बनाएँ। त्यसै कारणले गर्दा अब यसमा मैले राखिदिएँ धनियाँ राखेपछि हजुरहरूले साथीहरू मैले सजिलो र छिटो तरिकामा बनाएँ चना र आलुको तरकारी र हजुरहरू पनि ट्राई गर्न सक्नुहुनेछ। हस् त साथीहरू, यो भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोला र सब्सक्राइब गरिदिनुहोला। बाई बाई।